चर्चा गरेको संविधानको व्यवस्था र यो संयुक्त समिति सञ्चालन नियमावली जुन संसदले नै बनाएको छ त्यसको कार्यान्वयन कानुनी शासन मान्ने सरकारले गर्नु पर्दैन त्यसको सम्मान गर्नु पर्दैन समितिले मागेका कागजात दिनु पर्दैन मन्त्रीजीले परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता कता अविश्वास कता कता अविश्वास होइन धेरै अविश्वास छ किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्नाउन कति आवाज उठाउनु पऱ्यो त्यसमा संसदमा कति बोल्न पऱ्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पऱ्यो यो समितिले निर्देशन दिनु पऱ्यो स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यही विद्यमान छ जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय वा परराष्ट्र मन्त्रीजीले स्पष्ट शब्दमा अघि मैले संविधानको जुन चर्चा गरेँ त्यसको सम्मान गरेर अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पऱ्यो जहाँसम्म जिम्मेवारी बोधको कुरा छ यहाँ बसेका हामी कोही पनि जनताबाट त्यो जिम्मेवारीका साथ यहाँ पुगेका छौँ हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के न गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ त्यस्तो भन्न मिल्दैन यदि हामी कोही पनि संसदका सदस्यहरूले कहीँ पनि ती कुराहरूलाई हामीले गैरजिम्मेवार किसिमले दुरुपयोग गऱ्यौँ वा राष्ट्रको विहितमा ती कुराहरू दुरुपयोग हुन थाल्यो भने त्यति बेला त सम्बन्धित व्यक्ति जिम्मेवार हुन्छ नि तर संसदलाई विश्वास आफै नगर्ने आफै पत्र नदिने अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त